हेलो एंड नमस्ते सबलाई, वेलकम बैक टू प्रजीन ब्लॉग्स। आज फेरी सैटरडे राइड एंड एक्चुअली अघि नै निस्किनु पर्ने ढिला भइसक्यो एंड करेन्टली वी आर एट यो सातो बाटो जाने बाटो है। यहाँबाट कोटेश्वर पुग्छौँ अनि त्यसपछि हामी चाहिँ आज कहाँ जाँदैछौँ भने आज चाहिँ मूलकोटसम्मको राइड छ एन्ड यही हो। वेदर एकदम त्यो केले भने पोल्युसनले गर्दा भनेर भनिरहेछ है। त्यो पोल्युसनले गर्दा चाहिँ यो वेदर एकदमै आज एकदमै नराम्रो छ, फगी छ होइन। गभर्मेन्टले चाहिँ ननिस्किनुहोस् नै भनेको थियो होइन। एन्ड त्यही पनि हामी चाहिँ मूलकोट जान लागो। आज स्याटरडे भइहाल्यो, भोलि सन्डे, भोलि चाहिँ होली। So if you guys are new, then please subscribe my YouTube channel. Hey, subscribe button, hola. Like, share. And hey, yo, yah te traffic checking by raha hai sahi. And yes. Aaj te padhana tha mani ma, Sujit, ani Ron, Sai. अनि अझै रुम्बा अनि एकजना बोरो हुनुहुन्छ है। उहाँको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, उहाँ चाहिँ न्यू हुनुहुन्छ है फ्रेन्ड्स लिस्टमा। सो हामी चाहिँ जाँदैछौँ सातो बाटो हुँदै कोटेश्वरबाट धनेपा, धुलीखेल एन्ड देन मूलकोट है। सायद विदिन 3 घन्टामा त पुग्छौँ होला हामी। आजको राइड दामी हुनेवाला पनि छ। सो यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला एन्ड प्लिज इन्जोय गाइज, इन्जोय है। त्यही हो, अनि हामी चाहिँ यो भिडियोलाई धेरै लामो नबनाऊ। सो हामी डाइरेक्ट धुलीखेलमा भेट्छौँ है त। Welcome back everyone है। एन्ड हामी चाहिँ धुलीखेलबाट राइड लिएर नौ बुद्ध जाने बाटो छिरिसक्यो है। अनि यहाँदेखि चाहिँ मैले फेरि स्टार्ट गरेँ, किनभने अघि न उतातिर लास्टै एकदमै जाम थियो होइन, अनि ब्याट्री पनि लो नै छ क्या आज। सो मैले चाहिँ त्यहाँको उता चाहिँ बनाइनँ अनि यहाँदेखि सुरु गरेँ है। आजको चाहिँ वेदरले चाहिँ लास्टै हार्म गर्दो रहेछ है। सो स्टे सेफ होइन सबैलाई, आँखा एकदमै पोल्ने रहेछ यो वेदरमा चाहिँ। यो आजको यो पोल्युसनले गर्दाखेरि एकदम आँखा पोलिरहेछ है। राइड सेफ, किनकि राइड सेफ है आज एकदमै। म यहाँ धुलखेलसम्म आउँदाखेरि लगभग 4-5 चाहिँ एक्सिडेन्ट भइसकेको थियो होइन। एन्ड हुन्छ नि जाम पनि लास्टै जाम रहेछ, एक्सिडेन्ट पनि म्याक्सिमम एक्सिडेन्ट, अनि चेकिङ पनि आज टाइट नै रहेछ। सातो बाटो एरियातिर चाहिँ स्पिड चेक गरिरहेको थियो है फेरि पनि। अनि हामी चाहिँ आयौँ यहाँसम्म चाहिँ छिटो आइपुग्यो। अब यहाँबाट फर्दर कति टाइम लाग्छ चाहिँ एक्ज्याक्टली चाहिँ थाहा थिएन। 4 नि गएको हो खास गरी मूलकोटमा है होली मनाउनलाई। यसो यसपालि पनि त्यहीँ जानु लगाएको। एन्ड हामी चाहिँ आज होटल ड्रिमीमा बस्छौँ, दाईको होटल हो है, अहिले पछि म देखाउँछु। एन्ड तपाईँहरूलाई नि सिन्धुली आउजाउ गर्नु छ, खाना खानु छ, यदि बास बस्नु छ भने चाहिँ एकदम राम्रो छ होटल है। त्यही नै हो, अगाडि सुजित अगाडि गइसक्यो एन्ड अझै अगाडि गइसक्यो, बाटो राम्रै छ। इन्जोय द राइड गाइज है, अरू त के भन्नु होइन। एन्ड यो भिडियो चाहिँ अलि टाइम पछि आउँछ बिकज अफ सम प्रब्लम्स है। त्यही नै हो, इन्जोय द राइड गाइज। We'll be right back.
के झन्डै नालीमा पुगेको थियो त के भएछ तलतिर हात लगाइरहेछ है झन्डै नालीमा पुगेको थियो त ओहो यहाँ चाहिँ बाटो बनाउँदै रहेछ है खुस्रो माठो यस्तो माटोहरूमा चाहिँ चिप्लिने डर हुन्छ क्या धेरै कस्तो चिप्लिन्छ खतरा चिप्लिन्छ नि चिप्लेपछि प्लिज इन्जोय गाइज है एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु लाइक कमेन्ट एन्ड सेयर इफ यु लाइक माई भिडियो त्यही नै हो सपोर्ट मी है मैले चाहिँ खासै बोल्न आउँदैन होइन किनकि म नयाँ नयाँ छु होइन युट्युब इन्डस्ट्रीमा न्यू मलाई केही बोल्न त्यस्तो आउँदैन हामी चिया खाने कुरो भएको छ एन्ड लुक अनदर एक्सिडेन्ट आमामामामा के भएको यार मेरो क्यामेरा चाहिँ मैले के अरे चेस्टमा माउन्ट गरेको छु क्या एन्ड मैले चाहिँ घुमाएर देखाउन सकिनँ है त्यहाँ चाहिँ के भएको रहेछ भने माइक्रो रहेछ एन्ड एउटा स्कुटी रहेछ झाँकी खै त्यो एउटा स्कुटी रहेछ एन्ड त्यो स्कुटीले चाहिँ डाइरेक्ट सनबाट हिट गर्दैछ क्या ल त्यहाँ डेन्जर अनि त्यो एक्सिडेन्ट एक्सिडेन्ट यो सुधा गरेर 5-6 भइसक्यो होला एक्सिडेन्ट देखेको है आज ला के भएको हो नमो बुद्ध यताबाट है नमो बुद्ध एन्ड हामी सिधा जाँदैछौँ यहाँको स्पिड लिमिट ओन्ली 20 तर हामी 40 छौँ है भकुन्डे बेसी 13 किलोमिटर ओ हो एन्ड यहाँको बाटो चाहिँ सही छ क्या सही मरे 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 ऊ ऊ ओ त्यो अफ गर त्यो कर्नर त्यो धेरै सुतायो क्या अघिको बाइक चाहिँ यहाँबाट घिसेर है घिसेको लाइन चाहिँ उहाँसम्म पुग्यो धेरै ठुलो पनि भएन है एक्सिडेन्ट धान्न भाग्यले साथ दियो एन्ड अगाडिको टायर चिप्ले छ कि पछाडिको टायर चिप्ले छ तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ होइन खासै केही त भएन हल्का फुल्का स्क्रचेस बाइकमा आयो अनि त्यसरी मान्छेलाई हल्का फुल्का घाउहरू भयो होइन त्यसबाहेक त्यस्तो खासै केही भएन अब एकछिन त्यहाँ बस्छौँ कहीँ बस्छौँ अनि एकछिन रेस्ट गरेर जान्छौँ लक्कीली केही पनि भएन त्यस्तो ठुलो कहिलेकाहीँ हुन्छ उताकोमा जाउँ न उताकोमा त कहिलेकाहीँ त्यस्तो भनेको हुन्छ होइन कहिलेकाहीँ लडिन्छ नो वरिज गाइज नो वरिज घाउ हेरिदिउँ त एकचोटि कति कति घाउ भयो है ओ हाम्रो रोन राजा साई निस्किन्छ नि त त्यो पानीले गर्ने हो खाउसा गर्दै एन्ड त्यही हो भकुन्डे बेसी पुगेको छैन है चाहिँ हामी चिया खानु बसेको होटल गौरी शङ्कर खाजा भयो चिया चिया खायौँ है चिया बिस्कुट एन्ड सानो एक्सिडेन्ट भयो नेभर माइन्ड है कहिलेकाहीँ हुन्छ त्यस्तो यस्तो बाटोमा कहिलेकाहीँ हुन्छ होइन झन् ठुलो भएन त्यही नै राम्रो भयो सो
बिस्तारै जाउँ है, हामीलाई हतार पनि छैन। हामी चाहिँ अहिले भकुन्डे आइपुग्न आइपुग्न लाग्यौँ। यतातिर चाहिँ अलिक चिसो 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 छ है, बाटो चाहिँ राम्रो छ है, टर्निङ चाहिँ बगल बगल टर्निङ छ। एन्ड प्रायःलाई थाहै होला है, सिन्धुली जाने बाटो भनेपछि टर्निङ त खतरा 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 टर्निङ छ है। भकुन्डे बेसी 10 किलोमिटर रहेछ है, 20 मिनट लाग्ला। यस्तै यस्तै भएको थियो है, यति यति भएको थियो होला सायद त्यो लड्दाखेरि। अनि हाम्रो पछाडि बस्ने रोहन साथीले चाहिँ खुट्टा टेकिदिँदा क्या, त्यही भएर लडे भएको थियो। लाइफमा फर्स्ट टाइम लड्यो भन्दै थियो। आई होप तपाईँहरूले यो बाटो चाहिँ इन्जोय गरिराख्नु भएको छ होला है। आई मलाई त खतरा मजा आएर छ यो बाटोमा, जस्तै बाटो थियो क्या। तर हामीलाई चाहिँ अलिक आज चाँडै रात पर्छ, रात पर्नुभन्दा अगाडि नै पुग्नु छ। बल्ल ग्रिन पार्ट हेर्न पाएँ है, अघिसम्म खोक्रो थियो, ग्रिनरी देखिरहेको छ अहिले चाहिँ। बाटो एकदम सिधा, मङ्गलता जम्मा 1 किलोमिटर। हामी मङ्गलतार कट्यौँ है, अब नेपाल थोक 11 किलोमिटर। यहाँ चाहिँ चेकिङ हुन्थ्यो यस, तर अहिले छैन। यो अगाडिको गाडीहरूले चाहिँ लास मलाई ढुङ्गा फाला फालै छ है अघिदेखि।
नेपाली खिचेको फोटो खिचेको पुल चाहिँ आइपुग्यो है। एन्ड मसँग पोहोरको यदि फोटो छ भने चाहिँ म हालिदिन्छु स्क्रिनमा। अब अलमोस्ट पुङलाई सिक्यौँ, पुग्न पुग्न लाग्यो है, धेरै छैन। अब हामी चाहिँ भर्खर पुग्यो एन्ड होटल ड्रिमीमा आइपुग्यौँ है। यता छ फ्रेस भयो, बाटो यस्तो छ एन्ड आजको रात यतै हुन्छ होइन, आजको रात हामी यतै बिताउँछौँ। आज यो भिडियो सायद यहीँ इन्ड हुन्छ होला होइन, यदि केही भयो भने बेलुकातिर केही क्लिपहरू पायो भने खिचेँ भने अवश्य नै राख्छु। तिनजेल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सी अन नेक्स्ट भिडियो। मुलकोटको झिलिमिली केटा हो केही भनेर ओ हामी कहाँ छौँ रे? होटल ड्रिमी ओ डाम छ है, मैले त फोटो खिच्न आएको भिडियो हो भिडियो गाइस।